हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकबिन। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामीले यति बेला मुलुकको समसामयिक राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफ्नै दलभित्रको खिचातानीको कारणले गर्दा विश्वासको मत प्राप्त गर्नुभएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 6(2) अनुसार बहुमतको सरकार गठनका लागि दलहरूलाई दाबी पेश गर्न आह्वान गरिसक्नु भएको छ। राष्ट्रपतिले आगामी वैशाख 30 गते साँझ 9 बजेभित्र बहुमत सहितको प्रधानमन्त्रीको दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन असफल भएपछि यति बेला 3 दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपाको यादव पक्षले नयाँ सरकार गठनका लागि संविधानको धारा 76(2) अनुसार प्रक्रिया थाल्न राष्ट्रपति समक्ष आग्रह गर्नुभएको छ। अहिलेसम्मको विकसित राजनीतिक घटनाक्रम यो हो र त्यसै गरी यतिखेर संसदको विशेष अधिवेशन पनि अन्त भइसकेको छ र दलहरूले विभिन्न खालको अभ्यासहरू गरिरहेको अवस्था छ। नयाँ सरकार बन्न सक्छ कि सक्दैन, यति बेला नयाँ सरकार बन्छ भने कसरी बन्छ, बहुमतीय आधारमा भन्ने पनि विभिन्न खालको आकलनहरू हुन थालेको छ। र यति नै बेला संसदमा विश्वासको मत जुटाउन नसक्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नै खालको प्रक्रियाहरू अभ्यासहरूलाई अगाडि बढाउनु भएको बुझिएको छ। र यति बेला मुलुक चाहिँ कोरोनाको महामारीबाट आक्रान्त भइरहेको छ र मुलुक कोरोनाको महामारीबाट आक्रान्त भइरहँदा दलहरू भने यतिखेर कुर्सी र सत्ताको लागि निकै सक्रिय रहेको देखिएको छ। र प्रधानमन्त्रीले अमेरिकी सञ्चार माध्यमलाई पनि नेपालमा कोरोना नियन्त्रणमा रहेको भन्ने अभिव्यक्ति दिइसकेपछि राजनीतिक वृत्तमा पनि निकै आलोचना, टीका टिप्पणी भइरहेको छ। र यिनै सन्दर्भमा अब नेपालको राजनीतिक बाटो कसरी अगाडि बढ्छ, राष्ट्रपतिको भूमिका के हुनसक्छ र ओली सरकारको विकल्प छ कि छैन भन्ने खालको विभिन्न अनुमानहरू गरिएको छ। यिनै विषयमा हामीसँग यतिखेर जोडिनु भएको छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा युवा पङ्क्तिमा लोकप्रियता कमाएका पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका सांसद गगन कुमार थापा अहिले हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद नमराजी। आरामै हुनुहुन्छ? हजुर, व्यस्त पनि हुनुहुन्छ होला यति बेला। र सबैभन्दा अगाडि यहाँ आफै पनि स्वास्थ्य मन्त्री भइसक्नु भएको र यतिखेर यहाँको विभिन्न अभिव्यक्तिहरू सुन्दा पनि स्वास्थ्य सेवा प्रणाली, सार्वजनिक सेवाका निकायहरू असफल भएका हुन् या सार्वजनिक सेवाले जुन खालको डेलिभर गर्नुपर्ने हो, एउटा स्वास्थ्य सेवा पुर्याउनु पर्ने हो, त्यो नसक्नुको कारण तपाईँ आफै पनि त्यहाँ बसेर हेर्नुभयो के रहेछ? कि हामी असफलै भएका हौँ या हाम्रा चाहिँ व्यवस्थापन हाम्रो कमजोरी हो, के हो त? वास्तवमा कोरोनाबाट निकै शास्ति भोगिरहेको अवस्था छ नि पछिल्लो अवस्थामा, के भन्नुहुन्छ? हाम्रो स्वास्थ्य पूर्वाधार आजको दिनमा हाम्रो जनसङ्ख्या, हाम्रो आवश्यकता, जसरी हाम्रो यी सबै कुराहरूको निम्ति यो अप टु द मार्क, यो राम्रो अवस्थामा रहेको त पटक्कै हुँदै होइन। त्यसमा हामीले धेरै सोच साधन अझ लगाउन बाँकी थियो, काम गर्न बाँकी छ। तर अहिले महामारीको सन्दर्भमा जे जस्तो अवस्था तपाईँ हामी देखिरहेका छौँ, अहिले तपाईँको टेलिभिजन कार्यक्रममा एकछिन यो अरू विषयहरूमा छलफल गर्ने एउटा संयोग जुर्ला, तर नभएदेखि हिजो मध्यरातसम्म र अहिले बिहान उठेदेखि नै अहिले केही बेर अगाडि मेरै निर्वाचन क्षेत्रको 2 जना बिरामी काठमाडौँको एउटा बानेश्वरको अस्पतालमा हुनुहुन्छ। अस्पतालले तपाईँको बिरामीलाई हिजो राति 11:51 बजे फोन गरेर लिएर जानुहोस्, अक्सिजन छैन भनेर भनेको र टिचिङ हस्पिटलमा भर्खर एकजना अर्को बिरामी यहाँ धोबीधाराको अक्सिजन आफै लिएर आउनुहोस् भनेर भनेको कुरासँग म यहाँ भर्खर फोनमा गफ गर्दैछु भनेपछि यो अहिले जे जस्तो कुराहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ, यो चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि, सुक्दाखेरि र जिम्मेवारी लिने साथीहरूको प्राथमिकतामा यो विषयहरू अहिले पनि नपरेको, तयारी गर्नुपर्ने बेलामा पनि नपरेको, यो कारणले गर्दाखेरि यो हदसम्मको बिजोग हाम्रो हुँदैन थियो। हाम्रो पूर्वाधार, हाम्रो जनशक्तिको समर्पण, क्षमता, यो सबै कुराहरू मैले पनि नजिकबाट हेरेर आउने मौका पाएको छु। व्यवस्थापन सही ढङ्गले गर्न सकेको भए अहिले पनि गर्न सक्ने हो भने यो हदसम्म जानुपर्ने यस्तो हाम्रो अवस्था होइन। जस्तो यहाँ आफै पनि स्वास्थ्य मन्त्री भइरहँदाखेरि कि त्यहाँभित्रको कमजोरी के रहेछ? यहाँले भन्नुभयो व्यवस्थापन कमजोरी भनेर, कि हामी देखिरहेछौँ अक्सिजनको अभाव छ, न्यूनतम स्वास्थ्य सेवाबाट पनि नागरिकहरू वञ्चित भएको अवस्थामा हामीले
त्यहाँभित्रको व्यवस्थापन कमजोरी भन्दै यसो गर्दा हेर्नुहोस्, कुन कुन पक्ष यसरी कमजोर हेर्नु रहेको नवराजी, यसलाई तपाईँले अक्सिजनको एउटा उदाहरण लिनुभएको हुनाले गर्दा अहिले अस्पतालमा कोभिडको बिरामीहरूको चाप बढ्न साथै त्यही अस्पताललाई पहिला जुन अक्सिजनले पुगेको थियो त्योभन्दा 5 गुणा, 10 गुणा, 15 गुणा, 20 गुणा बढी अक्सिजन लाग्छ भन्ने कुरा आजभन्दा 1.5-2 महिना अगाडि नै अक्सिजनको सन्दर्भमा अस्पतालहरूले पटक पटक स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराएको छ। अझ मैले त गएको वर्ष म अहिले पनि सम्झन्छु, भानुभक्तजी मन्त्री हुनुहुन्थ्यो, भानुभक्तजीलाई गएर भेटेरै कहाँ हाम्रो अक्सिजन प्लान्ट छ, यो अक्सिजन प्लान्टमा यो वर्षको बजेटमा पैसा राखिहाल्नुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस्, किनकि अक्सिजनको समस्या आउनेवाला छ भनेर लिखित रूपमा गरेको कुरा म सम्झन्छु। अब त्यो पनि छोडिदिउँ, अहिले यही अक्सिजनको डिमान्ड यस्तो हुन्छ भनेर अस्पतालले भनिसके पछाडि सरकारको निकायले अक्सिजन उत्पादन गर्ने साथीहरूसँग एउटा दुईवटा बैठक बोलाउनु भयो र राम्रोसँग कुराको सुरुमा नपुगिकन के निष्कर्ष निकाल्नु भयो भने हामीसँग अक्सिजनको उत्पादन यथेष्ट छ, हामीसँग सिलिन्डरको अभाव भएको र हामी कहिले चीन पठाउँछौँ सिलिन्डर लिन, कहिले कहाँ पठाउँछौँ भनेर भन्यौँ। मैले त्यो व्यवस्थापन भनिरहँदै गर्दा यो हाम्रो स्वास्थ्य प्रणालीभित्र भएको अन्तर्निहित कमजोरीको पक्ष एउटा होला, तर यो त अहिलेको व्यवस्थापन हो। अहिले अक्सिजनको डिमान्ड यति हुन्छ, हामीसँग भएको उत्पादनले पुग्दैन, हामीसँग भएको उत्पादनले नपुग्ने भएको हुनाले गर्दाखेरि यसको व्यवस्थापन कसरी गर्ने, काठमाडौँ बाहिरको उत्पादनसँग यहाँ कसरी जोड्ने वा के कुरा थप्ने भन्ने कुराको मेसो नपाउँदै गर्दा अहिले बिरामीलाई अक्सिजन छैन भनेर अस्पतालले निकाल्ने अवस्था बन्यो। यही 2 दिनमा हामीले फेरि हेऱ्यौँ भने सरकारले बेतुकको नियमहरू बनायो कि अस्पतालले अक्सिजन पाउनको लागि सरकारले कोटा तोकिदियो। यो सानसानो कुराहरू, यी कुराहरू भनेको चाहिँ यसको दोष चाहिँ हाम्रो स्वास्थ्य प्रणालीलाई यो हामी वास्तवमा कमजोरै भएको कारणले गर्दा यस्तो भएको भनेर भन्यो भने चाहिँ जिम्मेवारी लिइरहेकोहरूलाई जवाफदेही नबनाउने कुरा हुन्छ। जिम्मेवारी लिएकोले जवाफदेही हुने भनेको उपलब्ध भएको साधन स्रोतको आधारमा आजको दिनमा जे छ त्यसको आधारमा अधिकतम प्रयत्न भयो कि भएन भनेर हेर्ने, हुँदै नभएको कुरा, हामीसँग छँदै नभएको कुराको प्रयत्न भएन भन्ने कुराको गणगन गऱ्यौँ, गुनासो गऱ्यौँ, आलोचना गऱ्यौँ भने अत्यन्त पूर्वाग्रही हुन्छ। तर आज भएकै कुराको व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ त्यो चाहिँ आफ्नो कमजोरी हुन्छ, अयोग्यता र अकर्मण्यता हुन्छ। आज भयो हजुर गगनजी, म एउटा चाहिँ विषय उठाउन चाहन्छु कि यहाँले अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा प्रणालीलाई राम्रोसँग बुझ्नु भएको छ, आफू स्वास्थ्य मन्त्री हुनुभयो, कहाँ कमी कमजोर रह्यो भन्ने अवस्थालाई तपाईँले अलिकति हस्तक्षेपकारी नै गर्यो भने यो खालको सूचनाहरू बाहिर ल्याइदिनु भयो र स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, स्वास्थ्य निकायहरूमा जुन खालको करप्सनका कुराहरू आए होइन, पेन्डामिकको समयमा 2 जना स्वास्थ्य मन्त्री विवादमा मुछिनु भएको छ भनेदेखि नेपाली काङ्ग्रेसले विपक्षी दलमा रहँदै गर्दा देशभरका स्वास्थ्य अस्पतालहरूमा यो कमजोरी छ, यो खालको समस्या छ भनेर अलिकति सरकारसँग समन्वय गरेर तपाईँहरूले अलिकति सहकार्य गरिदिनु भए पनि हुन्थ्यो होला। मैले यो गएको फागुनदेखि अहिलेसम्म लिखित रूपमा संसदमा बुझाएको, प्रधानमन्त्रीलाई बुझाएको, उप प्रधानमन्त्री ईश्वर पोखरेलजीलाई बुझाएको, त्यो सिसिएमसीलाई बुझाएको, स्वास्थ्य मन्त्रालय लिखित रूपमा बुझाएको, संसदमा दर्ता गरेको प्रस्तावहरूलाई मात्रै पार्टीको तर्फबाट सांसदहरू राखेको कुरालाई मात्र एकपल्ट राखेर हेर्नु न नवराजी, यसमा कुनै गुनासोको कुरा होइन। सरकारलाई प्रत्येक पटक सहयोगको हाम्रो अफरसहित, प्रस्तावसहित यो गर्न सकिन्छ, यहाँ ग्याप छ, यो यसरी गरौँ भन्ने कुरा प्रत्येक पटक यी सबै कुराहरू कहाँनिर हामीहरू गएको फागुनको सम्झन्छु म, यो अस्तिको फागुन होइन, त्योभन्दा 1 वर्ष अगाडिको फागुन जतिखेर भर्खर पेन्डेमिक हामीहरूकोमा स्टार्ट हुँदै गर्दाखेरि संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएदेखि कुन कुरामा कहाँ ग्याप छ, केही छोटो समय काम गर्न 6-7 महिना काम गर्न पाएको थियो अनुभवको आधारमा त्यस पछाडि गएर निरन्तर रूपमा त्यहाँ भएका साथीभाइसँग सम्पर्क, रुचि, यसको आधारमा पनि लगातार यो गर्न सकिन्छ भनेको अहिले नै पनि अहिले यही 2-4 दिनमा पनि यही अक्सिजनकै व्यवस्थापन गर्ने कुरा, म अस्पतालको व्यवस्थापन गर्ने कुराहरूको सन्दर्भमा लगातार भनिरहेका छौँ। कहाँनिर समस्या भइरहेको छ भने मुख्य राजनीतिक नेतृत्व, आजको दिनमा पेन्डेमिक भनेको स्वास्थ्य मन्त्रालयको मन्त्रीजी वा त्यहाँको टिमले मात्र यसलाई सम्बोधन गर्छु भनेर चाहेर गर्न सक्दैन। हामी यो यत्रो ठुलो लडाइँमा, युद्धमै छौँ। यसको हाम्रो सरदार भनेको, हाम्रो सेनापति भनेको त प्रधानमन्त्रीको बुझाइ, प्रधानमन्त्रीको प्राथमिकता, प्रधानमन्त्रीको प्रयत्न सबभन्दा महत्त्वपूर्ण कुरा हो। एउटा अब विज्ञान, तथ्य, प्रमाणमा विश्वास गर्ने गरी मुख्य नेतृत्वले विश्वास गर्यो भने उसले एक तरिकाले सोच्छ, विज्ञान तथ्य प्रमाणमा विश्वास गरेन भने उसले अर्को तरिकाले सोच्छ। हाम्रो दुर्भाग्य भनेको लडाइँको नेतृत्व गर्ने मुख्य नेतृत्वले विज्ञानमा, तथ्यमा, प्रमाणमा विश्वासै गरेन, अहिले पनि गरेन, जसको कारणले गर्दा हाम्रो यो लडाइँ सुरुदेखि सबै पक्रेन के समस्या यहाँनिर भयो। अब अलिकति विषयवस्तु अलिकति परिवर्तन गरौँ कि यति बेला
यति बेला कोरोनाको महामारीसँगै राजनीतिक महामारी पनि मुलुकमा देखिएको छ। मुलुक कता जान्छ अझै भन्न सकिने अवस्था छैन। यो विषयमा हाम्रो दर्शक महानुभावहरूलाई केही कुरा बताउनु होला। र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले अर्ली चुनावको उहाँको एउटा भाव, उहाँको अभिव्यक्तिहरू देखिरहँदाखेरि अब प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नु भएन कि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्न सक्छ भन्ने आधार कतिको देख्नुहुन्छ? पहिलो कुरा त नवराजी, यो महामारीको बिचमा सरकार गठन गर्ने बारेमा यो खालको विषयहरूमा बहस गर्नुपर्ने अवस्था आउने कुरा नै दुर्भाग्यपूर्ण हो। तर यो पनि प्रश्न गराउनुपर्छ कि यतिखेर प्रधानमन्त्रीजीले अहिले विश्वासको मत लिने कुरा वा यो बेलामा यो विषयमा देशलाई प्रवेश नगराउँ भनेर केही समय अहिलेलाई थाती राखौँ भनेर चाहना राख्नु भएको भए यी विषयहरू स्वाभाविक रूपमा थाती रहन सक्थे। उहाँकै चाहना बमोजिम नेपाल यो विषयमा प्रवेश गरिसकेपछि हामीहरू अविश्वासको प्रस्ताव लिएर गएको होइन, विश्वास मलाई छ कि छैन भनेर भनिसके पछाडि स्वाभाविक रूपमा प्रधानमन्त्रीप्रतिको विश्वास नभएको कुरा सार्वजनिक रूपमा व्यक्त गर्दै आएको पार्टीले संसदभित्र त्यो अवस्था आइसकेपछि उहाँको खिलाफमा विश्वास प्रकट गर्ने नै भयो। त्यो सँगसँगै हिजोबाट हामी एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ। हाम्रो नेपाली काङ्ग्रेससँग भएको सङ्ख्याले कुनै पनि कुरालाई निर्णायक बनाउन सक्ने हाम्रो अवस्था छैन। हामीले प्रश्न के भनेका छौँ यतिखेर भनेर हाम्रो पोजिसन पनि त्यही नै हो। जनता समाजवादी पार्टी एउटा निर्णय गरेर आउँछ र वैकल्पिक सरकार अहिले बनाऊ भनेर आउँछ। त्यो बेलामा वैकल्पिक सरकार बन्छ, त्यो सरकारले केही समयलाई अहिलेको स्थितिलाई सम्हाल्ला र देशको बिस्तारै निर्वाचनमा लिएर जाला। अब जनता समाजवादी पार्टी एउटा पार्टीको रूपमा निर्णय गरेर आउँदैन भने यो संसदले नयाँ सरकार दिने अवस्था रहन सक्दैन र देश। हजुर हो, यहाँले भन्नुभएको जस्तो यति बेला जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले नयाँ सरकार गठनमा आफ्नो पार्टीको प्राथमिकता नरहेको वैकल्पिक सरकारमा जान नसक्ने भन्ने विज्ञप्ति मध्यरातमा जारी गर्नुभएको छ कि यति भनिसकेपछि ओली सरकारको विकल्प देखिन्छ? अब यो जनता समाजवादी पार्टीको हिजो संसदमा पनि विचित्र अवस्था देख्यौँ हामीले होइन। दुईजना अध्यक्ष हुनुहुन्छ, दुईटा अध्यक्षले दुईटा कुरा गरिराख्नु भएको छ। सायद अब 3 दिनको समय राष्ट्रपतिले दिनुभएको छ। उहाँ एउटा अध्यक्षको वक्तव्य यो आयो, अर्को अध्यक्षको वक्तव्य सरकार बनाउने भन्ने कुरामा संयुक्त रूपमा हाम्रो पार्टी सभापतिसँग संयुक्त विज्ञप्ति नै आएको छ। यो दुईटा अध्यक्षहरूमध्ये पार्टीको आधिकारिक निर्णय के हुन्छ भन्ने कुरा यही आजभोलि 24 घण्टा 48 घण्टामा तय होला। उहाँहरूले निर्णय गर्न सक्नुभयो र 3टा पार्टी मिलेर हामी वैकल्पिक सरकार बनाउन सक्छौँ भन्ने स्थिति बन्यो भने त्यसबाट एउटा वैकल्पिक सरकार बन्ने अवस्था आयो। त्यो वैकल्पिक सरकार बन्ने अवस्था आएन भने स्वाभाविक रूपमा त्यस पछाडि यो सरकार दिन सक्दैन भन्ने निर्क्योल चाहिँ यसबाट निस्कन्छ र त्यसपछि निर्वाचनको बाटोमा जान्छ। तपाईँले अहिले महन्त ठाकुरजीको वक्तव्यको कुरा गरेको जस्तै उपेन्द्र यादवको वक्तव्य हिजो हामीले त्योभन्दा पहिला हेऱ्यौँ। अब त्यही बल जनता समाजवादी पार्टीको कोर्टमा छ। यही 48 घण्टा चान्चुने यही समय बाँकी छ। एउटा निर्णय हुन्छ, निर्णय हुनु पनि पर्छ। यो लामो समय अलमललाई राख्ने कुरा पनि छैन, यसलाई छिनोफानो पनि गर्नुपर्छ। वैकल्पिक सरकार बन्छ, त्यो सरकारले अहिलेको महामारीमा जिम्मा लिनु पर्यो। बन्दैन, देश चुनावमा जान्छ। देश चुनावमा जाने बेलासम्म जसले सरकार चलाएर राख्छ उसले जिम्मा लिनु पर्यो। महामारीको बेलामा यतिखेर सबैभन्दा बढी सरकार चाहिएको बेलामा सरकार यो हो यो होइन, कसको बन्ने कसको नबन्ने भन्ने अलमल लामो समयसम्म राख्ने। यतिखेर हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। दर्शकवृन्द, हामीसँग नेपाली काङ्ग्रेसका नेता गगन थापा जोडिनु भएको छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। यतिखेर मुलुकमा देखिएको राजनीतिक अन्यलका बारेमा आज हामी चर्चा गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सक्नुभएको छैन। यद्यपि यतिखेर सत्तारूढ दल नेकपा एमाले भित्रै आन्तरिक किचौलो पनि छ र यिनै विषयवस्तु सँगसँगै अबको नयाँ बन्ने सरकार, वैकल्पिक सरकारको सम्भावना छ कि छैन भन्ने विषयमा हामीसँग नेपाली काङ्ग्रेसका नेता गगन थापा जोड्नु भएको छ। यहाँलाई फेरि पनि स्वागत छ। म तपाईँसँग अझ पनि केही कुराहरू प्रश्न पार्न गइरहेको छु कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै दलबाट सहयोग भएन, हामी बाहिरबाट हेर्दा त्यो देखिन्छ। त्यसगरी उहाँ कोभिडको विरुद्धमा लडिरहनु भएको छ, भनौँ सरकार लडिरहेको छ र प्रधानमन्त्री आफैले संसदमा मलाई विश्वास छ कि छैन टेस्ट गर्नुभयो। यो पनि विपक्षी दलहरूले आफ्नै अविश्वासको दर्ता गर्न सकेनन्, प्रधानमन्त्री आफैले चाहिँ आफ्नो चाहिँ अवस्थालाई सामना गर्नुभयो भन्ने जमात पनि छ। यो अवस्थामा किन विपक्षी दलहरू कमजोर देखिए अथवा प्रधानमन्त्री ओलीका सामु तपाईँ जसरी चाहिँ भनौँ न अगाडि आउनु पर्थ्यो एउटा प्रतिपक्षी दलको भूमिकामा, त्यो त देखिएन नि?
यो विपक्षी दलहरू भनेर सबैको तर्फबाट मैले बोल्ने कुरो उपयुक्त हुँदैन। नेपाली कङ्ग्रेससँग हामीहरू त यो 5 वर्षको निम्ति स्वाभाविक रूपमा नेपाल कम्युनिस्ट पार्टीले जुन मत प्राप्त गरेर आयो त्यसको आधारमा त 5 वर्ष प्रतिपक्षमै बस्ने र 5 वर्ष पछाडिको निर्वाचन बल्ल त्यसको सामना गर्ने त्यही हैसियत प्राप्त गरेर आएको हो नि। नेपाल कम्युनिस्ट पार्टीभित्रको कलह, उहाँहरूको भित्रको घरको झगडाको कारणले गर्दा नेपालले अहिले जे कुरा बिहोर्नु परेको छ हाम्रो कारणले पनि होइन, हामीले चाहेर पनि हुँदैन। हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई त गएको 2 वर्ष अगाडि नै बदल्न चाहेको। वैशाखमा जब कोरोनाको कहर पछाडि त्यत्रो व्यवस्थापन गर्नुपर्ने बेलामा पार्टी फुटाउन, सांसद अपहरण गर्नतिर लाग्नु भयो। प्रधानमन्त्री नैतिक हिसाबले स्खलित हुनुभयो, अब बदल्नुपर्छ भन्ने हामीले लाग्यो। हामीले भन्यो त चाहेर बदल्न सक्दैनौँ। हामीसँग सङ्ख्या थियो, हाम्रो खालि स्टेटमेन्ट थियो, एउटा पोलिटिकल स्टेटमेन्ट। पुस 5 गते प्रधानमन्त्रीले आफ्नै घरभित्रको झगडाको कारणले गर्दा संसद भङ्ग गरिसके पछाडि नै यो स्थिति आएको। अहिले पनि तपाईँले भन्नुको कुरामा नेपाली कङ्ग्रेस अहिले वैकल्पिक सरकार बनाउने भनेर कङ्ग्रेसले निर्णय गर्यो, तर वैकल्पिक सरकार हामीले चाहेर मात्र बन्छ। जनता समाजवादी पार्टीले गर्दिन, हामी पनि चुनावमा जाने भनेर भने जान्छ। त्यसैले यहाँनिर प्रधानमन्त्रीलाई हामीले त विश्वासको मत दिएकै थिएन त हामी के भनेर जाने? न हामीसँग अविश्वासको मत राख्नको निम्ति सङ्ख्या पुगेको अवस्था थियो, न हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको। हामी त अघिल्लो पटक पनि यही काङ्ग्रेसको 63 जना सांसद अघिल्लो पटक प्रधानमन्त्री 3 वर्ष अगाडि प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि उनको खिलाफमा मत हाल्न गएको, हिजो पनि उहाँको खिलाफमा मत हाल्न गएको। अरू नयाँ मान्छे थपियो, हिजो उहाँको पक्षमा थपडी बजाउने लाइन लागेर हाम्रो पछाडि आएर हिजो बढ्नु भएको, थपिनु भएको। हामीसँग हाम्रो सङ्ख्या हेरेर भन्नु पऱ्यो नि, हामीसँग सङ्ख्या नभएपछि हामीले गर्ने के त? जस्तो प्रधानमन्त्री ओलीले पटक पटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग सहयोग माग्नु भएको अथवा चुनावमा जाने खालको एक खालको अन्डरस्ट्यान्डिङ, समझदारी भइरहेको भन्ने कुरा पटक पटक बाहिर आएको थियो। भनेपछि अहिले पनि नेपाली कङ्ग्रेसले चुनावमा जान खोजिरहेको हो या नयाँ सरकारको नेतृत्व गर्न खोजिरहेको हो? अझै पनि प्रधानमन्त्रीकै शैलीमा उहाँले घुमौरो तरिकाले पार्टी सभापति सहयोग गर्न चाहनुभएको अझै यो प्रश्न भएको देखिँदैन। हेर्नुहोस्, नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको बैठकबाट र दलको बैठक दुईटैबाट के निर्णय गरिसकेर हिजो पनि सभापतिजीको वक्तव्य आइसक्यो कि अब हामी 76-2 को आधारमा वैकल्पिक सरकार बनाउने कुराको लागि प्रयास गर्छौँ। आज हाम्रो सायद पार्टीले बैठक पनि गर्ला, माओवादी केन्द्रसँग गर्ला, जनता समाजवादी पार्टीसँग गर्ला, तर मैले फेरि पनि के हो भने जबसम्म हामीसँग भएको सङ्ख्या 60-61 जनाको सङ्ख्यामा आजको दिनमा बहुमत पुर्याउनको लागि चाहिने सङ्ख्या अरू पार्टी थपिन्न, त्यो बेलासम्म पुग्दैन। हामी वैकल्पिक सरकार बनाएर यो महामारीको बेलामा त्यसको जिम्मा लिने, चलाउने, राम्रो काम गरी जनतासँग पुरस्कृत हुने, गर्न नसके दण्डित हुने, यो कुराको सामना गर्ने भन्ने हाम्रो पार्टीको अहिलेको निर्णय छ। त्यसका निम्ति हामी एकचोटि प्रयास गर्छौँ। अरू दलले सहयोग गर्दा यो सम्भव हुने हो, सहयोग नगर्दै गर्दाखेरि नहुने। त्यसैले त्यसमा रुने कराउने कुरा केही छैन, सहयोग आउन्। हाम्रो नेतृत्वमा सरकार बनाएर केही समय चलाएर अहिलेको स्थिति सम्हालेर यत्रो ठुलो संविधानमाथि भएको प्रहारहरूले जुन घाउ लागेको छ त्यसमा पनि मलमपट्टि गरेर सम्हालेर निर्वाचनमा जाउँ भन्ने अरू दललाई लाग्छ। आउनुहोस्, मिलेर सरकार बनाउँ, जाउँ। लाग्दैन, प्रधानमन्त्री केपी शर्मा ओली उहाँको दलले चाहेको व्यक्तिको नेतृत्वमा निर्वाचनमा जाने अवस्था बन्छ। त्योभन्दा त कुनै विकल्पै छैन। त्यसैले यसमा धेरै कसको मनमा के छ, कसले के गर्यो भन्ने अनेकन यो षड्यन्त्रको कोणबाट व्याख्या विश्लेषण गर्ने कुराको मलाई धेरै सान्दर्भिकता छ भन्ने लाग्दैन। आज अबको 24-48 घण्टामा सबै कुरा दुधको दुध पानीको पानी भइहाल्छ। भनेपछि वैकल्पिक सरकारको लागि सबै दलहरूले अथवा यहाँलाई विश्वास गर्नुहुन्छ, काङ्ग्रेसलाई विश्वास गर्छ अथवा विश्वासमा आउँछन् दलहरू भन्ने तपाईँहरू आशावादी हुनुहुन्छ त? हाम्रो प्रयास रहन्छ, हाम्रो प्रयत्न रहन्छ। जनता समाजवादी पार्टीको तर्फबाट उपेन्द्र यादवजीले हिजो संसदमा बोल्नुभयो, वक्तव्य निकाल्नुभयो, तर उहाँहरूको दलभित्रको कुरा छ। अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको माधव नेपाल लगायतको केही सांसद साथीहरूले हिजोको सदन आफ्नै पार्टीको प्रधानमन्त्रीलाई विश्वासको मत दिनु भएन। अब उहाँहरूको भित्रको उहाँहरूले कुनै निर्णय गर्नुहुन्छ वा यसरी नै बस्नुहुन्छ, यो कुरा कसरी पटाक्षेप हुन्छ यो पनि हेर्न बाँकी छ। तर एउटा हामी के कुरामा प्रश्न हो भने परिस्थिति बन्छ, अहिले सङ्ख्या पुग्छ, हाम्रो लागि अरूले निर्णय गरेर ल ठिक छ भनेर आउने अवस्था बन्छ। हामी कति नै समय होला, 6-8 महिना 1 वर्ष होला, हामी सरकार बनाएर अहिलेको महामारीमा यत्रो ठुलो जुन चाहिँ अपराध नै भएको छ, अन्याय भएको छ, यो अहिलेको अवस्थाबाट देशलाई हामी सम्हाल्छौँ नै। हामी यो अवसर प्राप्त भयो भने भएन भनेदेखि भने हामीसँग के पनि विकल्प रहन्न। संविधानले जे बाटो देखाएको छ त्यही बाटो हिँड्छौँ, जहिले चुनाव हुन्छ चुनावको सरकार। तर यहाँहरू यति बेला वैकल्पिक सरकारको प्रयास गर्दै गर्दा नेकपाका एमालेका प्रभावशाली नेताहरू अथवा भनौँ वाम गठबन्धनलाई जोगाउनुपर्छ
अथवा अझ वामको बृहत्तर एकतामा जानुपर्छ भन्ने अभ्यास पनि भएको देखिन्छ। यसो भनिरहँदा अझ अन्यल र दुविधा देख्यो नि त, होइन? होइन, गरे भयो। अरू यति मात्र होइन, अरू बाँकी रहेको अस्ति विप्लवजी लगायतको अरू बाँकी रहेको वामहरू पनि ल्याएर जोडेर नेपालले देखिसक्यो, होइन? वामको एकता पनि देखिसक्यो। अझै उहाँहरूलाई त्यसलाई गर्ने छ, त्यो गरेको चमत्कार हुन्छ भने गरे, त्यसमा हाम्रो केही आपत्ति छैन। वाम एकता पनि गरे भयो, अझ बाहिर भएको वाम पनि ल्याएर जोडे भयो, जो जोडिन्छ जोडे भयो। खालि अनिर्णयको बन्दी देश बन्नु भएन भन्ने मात्र। सबैजना अहिले महन्त ठाकुरजीले उहाँहरूको पार्टीले होइन हामी त फेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई गएर मत दिने भने के भयो? केही फरक परेन। हामी आफ्नो निर्णय गर्ने हो। त्यो आफ्नो निर्णयको आधारमा त्यसबाट आउने परिणाम जे हुन्छ त्यो परिणाम चाहिँ हामीले त्यो प्रति जवाफदेही पनि हुने हो। हाम्रो ठाउँबाट प्रयत्न गर्ने हो, परिणाम हाम्रो सम्पूर्ण नियन्त्रणमा रहँदैन। नेपालको राजनीतिक पृष्ठभूमिलाई हेर्दा, इतिहासलाई केलाउँदाखेरि हामी कहाँ दिन र रातमा निकै परिवर्तन भएको देखिन्छ राजनीतिक अनुहारहरूमा। त्यसो भनिरहँदा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जुन अस्थिर राजनीतिक एउटा प्रवृत्ति छ, त्यो फेरि यहाँहरूसँग नै त्यो खालको एउटा विश्वास, एउटा त्यहाँ उहाँहरूको भरोसा हुन्छ भन्ने आशा के छ? विगतमा पनि धोका त पाएको हो काङ्ग्रेसले। नै हामीलाई यो यस्तो लाग्छ मलाई, हेर्नुहोस्, यो राजनीतिमा आफ्नो निर्णयहरू हुन्छन्, त्यसलाई म यो धोका, माया, प्रेम भन्ने कुराबाट बढी त्यसमा हामी धेरै भावनात्मक पनि हुनुहुन्न भन्ने लाग्छ। आफ्नो दलले आफ्नो यो केही कुरा सोचेर निर्णय गर्छ, हामीले पनि गर्ने। आजको दिनमा हामीहरूको यो बेलाको निर्णय, मैले फेरि यसलाई दोहोऱ्याउ, यो बेलाको निर्णय हामीहरू चाहिँ यही संसदबाट हाम्रो नेतृत्वमा वैकल्पिक सरकार बनाउने हाम्रो अहिलेको निर्णय हो। त्यसका निम्ति प्रयास हुन्छ, त्यो भयो भन्ने भयो। त्यो अहिले प्रचण्डजी मान्नु सेक्सनलाई प्रचण्डजी आउनुभयो, उहाँ अथवा जनता समाजवादी पार्टी आयो, कुनै एउटा कोणमा आएर फेरि हामी काङ्ग्रेससँग नबस्ने भनेर भन्नुभयो भने त्यो त उहाँहरूको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो। यसमा चाहिँ धोका दियो भनेर रोइ कराई गर्नुपर्ने म चाहिँ के पनि काम गर्छु। दलले जोडिन आउँदा पनि आफ्नो निर्णय गर्छ, छुटिँदै गर्दा पनि आफ्नो निर्णय गर्छ। आफ्नो निर्णय गर्न पाउने कुरा म स्वतन्त्र छ, हामी आफूले आफ्नो निर्णय गर्छ। तर नेपालको सत्ता राजनीतिमा हेर्दाखेरि छिमेकी मुलुकको निकै खालको सक्रियता, एउटा निकै चलखेल भन्ने के भन्ने, त्यो खालको एउटा उहाँहरूको एउटा एक खालको प्रवृत्ति देखिन्छ, अथवा भारत र चिनको अहिलेको अवस्थामा छिमेकीको चलखेल, आशा, आशीर्वाद के देख्नुहुन्छ? मलाई थाहा छैन त्यो। हेर्नुहोस्, म चाहिँ यसमा मेरो जहिले पनि के दृष्टिकोण रहँदै आएको छ भने जबसम्म हामी आफ्नो निर्णय आफै गर्छौँ, यो आफ्नो कुरा आफूले सम्हाल्छौँ, त्यो बेलासम्म कसले के चाह्यो भन्ने कुराको अर्थ रहँदैन। नेपालको मात्र होइन, संसारको कुनै पनि आजको दिनमा यो शताब्दीमा कुनै पनि ठाउँको, चाहे त्यो डेमोक्रेसी हो चाहे त्यो डेमोक्रेसी नभएको ठाउँ होस्, त्यहाँको घरभित्रको राजनीतिमा त्योसँग सरकार राख्ने देशको रुचि, उनीहरूको चलखेल, उनीहरूको आफ्नो अनुकूल बनाउने प्रयासहरू भइरहेको हुन्छ। चाहे त्यो अमेरिका होस्, चाहे त्यो चीन होस्, चाहे त्यो भारत होस्, उनीहरूको देश र उनीहरूले पनि अरू देशहरूमा गर्ने कुराको छन्। त्यसलाई हामीले कतिको रेसिस्ट गर्न सक्छौँ, त्यसलाई हामीले कतिको आफ्नो हित अनुकूल बनाउन सक्छौँ, कतिको त्यसलाई फेर्न सक्छौँ, कतिको निर्णय गर्न सक्छौँ, त हाम्रो क्षमतामा भर पर्ने कुरा। अहिले यो संसदभित्र हामी मिलेर सरकार बनाउँछौँ, हामी चुनावमा जान्छौँ भन्ने कुरा हाम्रो आफ्नो निर्णयहरू हुने। हामी आफूले निर्णय गर्न सक्ने कुरा गर्न नसक्ने, अनि त्यसको भारी अरूलाई पकाएर अर्थ छैन। म चासो छैन भन्दिनँ, पक्कै होला, चलखेल भएको छैन, पक्कै गरिरहेका होला। आफूलाई आफ्नो देशलाई जे फाइदा हुन्छ, जे गराउँदा आफूलाई फाइदा भएको भन्ने लाग्छ, प्रत्येकले त्यो प्रयास गरिरहेको होला। त्यो प्रयासलाई कसरी बुझ्ने, कसरी चिर्ने र आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा त त्यो त हाम्रो विवेकमा, हाम्रो योग्यतामा भर पर्ने कुरा हो। त्यो विवेक राखौँ, त्यो योग्यता राखौँ, अरूतिर औँला देखाएर अर्थ हुन्छ जस्तो लाग्दैन। भनेपछि यतिखेर कसैको चलखेल हुन सक्ने सम्भावना छैन होला, किन नहुनु, भइ नै पनि रह्यो होला। अनि प्रत्येक यो बेलामा भारतको, चिनको, अमेरिकाको, अरू बाँकी रहेकाले यतिखेर नेपालमा यस्तो भइदियो हुन्थ्यो, यस्तो हुँदै गर्दा चाहिँ मलाई यस्तो फाइदा हुन्थ्यो भन्ने कुरा सोचि पनि रहेका होलान्। त्यसका निम्ति आफ्नो तरिकाले प्रयत्न पनि गरिरहेका होलान्। यो फेरि यो मैले अघि पनि भने, यो आज पनि थियो, हिजो पनि थियो, यो भोलि पनि रहन्छ। सबैतिर रहन्छ। एक मिनट है, सबैतिर रहन्छ। हामी संयुक्त राज्य अमेरिकाको चुनावको बेलामा हामीले हेऱ्यौँ, हामी संयुक्त राज्य अमेरिकामा हिजो मात्रै त्यहाँ भएको साइबर एट्याकमा रसियाको हात छ कि छैन भनेर ठुलो डिबेट भइरहेको हामीहरूले पढिरहेका छौँ। संसारभरि यो कुराहरू कहीँ न कहीँ, कतै न कतै भइरहेको छ, चलि नै रहेको हुन्छ। हाम्रो सन्दर्भमा पनि त्यही हो, सानो ठुलो जहाँ पनि आफ्नो तरिकाले भइरहेको हुन्छ। त्यो देशका राजनीतिक दल, राजनीतिक शक्ति, राजनीतिक नेतृत्वले विवेक पुर्याएर कतिको राष्ट्र हितको पक्षमा काम गर्न सक्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। आज यो बेलामा नेपालको संसदभित्रबाट कस्तो परिणाम आउँछ भन्ने कुराको बारेमा यी देशहरूको रुचि पनि पक्कै छ। यी देशहरूले आफ्नो तरिकाबाट चलखेल पनि गरिरहेका छन्, कहीँ न कहीँबाट आफ्नो अनुकूल बनाउने प्रयास पनि गरिरहेका छन्। म त्यसलाई इन्कार गर्दिनँ, तर त्यसलाई रोक्ने ताकत वा त्यसलाई हाम्रो आफ्नो हित अनुकूल गर्ने कुरा चाहिँ फेरि अर्कालाई दोष दिएर हुँदैन, अर्कालाई भारी
हजुर, नेपालको राजनीतिमा भारतीय गुप्तचर संस्था रका प्रमुखको भेटघाट होस् अथवा चिनिया सैनिकहरूका प्रतिनिधिहरू यहाँको बाक्लो उपस्थिति होस्, त्यो पाटोमा हामी इतिहासमा केलाउँला। एक दुईवटा प्रश्न तपाईँसँग गर्न मन लाग्यो। यतिखेर राष्ट्रपति कार्यालयले जुन संस्थाको भूमिका गरिमा छ, त्यो राष्ट्रपति कार्यालय संस्थाको भूमिका र राष्ट्रपति आफैको भूमिकालाई कसरी हेर्नुभएको छ? तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, आशावादी हुनुहुन्छ विकासको लागि? राष्ट्रपतिले हिजो 76(2) को आधारमा सरकार बनाउन आह्वान गर्नुभएको कुराको बारेमा भएका आशंकाहरू बोलाउनुहुन्न भनेर भनेको, अनि बोलाइसकेपछि ओहो सोचेको भन्दा गजबै भयो, हामी छक्कै पर्यौँ भनेर भनेको कुराले नै राष्ट्रपतिको संस्था कति विवादास्पद भइसकेछ, यसले आफ्नो मर्यादा कति गुमाएछ, यसले आफ्नो साख यसको कति गिरेछ भन्ने कुराको प्रमाण हेर्नुहोस्। राष्ट्रपतिको संस्थाले के गर्छ भन्ने कुरा संविधानका आधारमा मानिसहरूले अनुमान लगाउन सक्ने त्यसले त्यो प्रतिष्ठा आर्जन गरेको अवस्थै रहेनछ। राष्ट्रपतिले हिजो चाहिँ राष्ट्रपतिले के गर्नुहुन्छ भन्ने कुराको लागि प्रधानमन्त्रीको अन्तर्वार्ता पढ्नुपर्ने, राष्ट्रपतिले के गर्नुहुन्छ भन्ने कुराको लागि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले, मैले सुभाष नेमाङजीको पढ्दै थिएँ, अरू साथीहरूको पढ्दै थिएँ, उनीहरूले के भनेका छन् त्यसको आधारमा फेरि त्यो पनि अनुमान लगाउन सकिने, 76(2)बाट सरकार बन्न सक्ने अवस्था छैन भन्ने करिब एउटा राजनीतिक अनुमान लगाउन सक्ने अवस्था बनिसकेपछि चाहिँ राष्ट्रपतिले 76(2)को आधारमा सरकार बनाउन आह्वान गर्ने भन्ने अवस्था भएको पनि नगर्ने पो हुन्थ्यो कि भनेको जस्तो खालको स्थितिहरू आउने कुरा भनेको चाहिँ आफैमा त्यो संस्थाले आफ्नो साख गिराएको, प्रतिष्ठा गुमाएको अवस्था हाम्रो लागि दुर्भाग्यपूर्ण। राष्ट्रपति कार्यालयबाट पाउनुभएको म्यान्डेट अब धेरै बाँकी छैन, वैशाख 30 गतिसम्मको लागि मात्रै हो। यति भनिरहँदाखेरि नागरिकसँग उठेको प्रश्न मैले यहाँलाई राखिहालेँ, अबको वैकल्पिक सरकारको नेतृत्वको चाहिँ प्रधानमन्त्री शेरबहादुर देउपा या प्रचण्ड कसले नेतृत्व गर्नुहुन्छ? के तपाईँहरूमा कसरी गृह कार्य भइरहेको छ? वैकल्पिक सरकार बन्यो भने त्यो नेपाली कङ्ग्रेसको नेतृत्व आजको दिनमा संसदीय दलको नेता पनि हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँले नै चाहनुभयो, अरू कसैलाई भनेको कामको कुरा हो, नभए संसदीय दलको नेता पनि रहनु भएको, पार्टीले निर्णय गरेको, यो सबै कुराले गर्दाखेरि स्वाभाविक रूपमा यदि त्यो संसदबाट वैकल्पिक सरकार बन्यो भने त्यो पार्टी सभापतिको नेतृत्वमा बन्छ, वैकल्पिक सरकार बन्न सकेन भनेदेखि त्यो बेलामा चुनाव पनि आउँछ। त्यसैले अहिले मलाई लाग्छ यो वैकल्पिक सरकार बन्ने तर काङ्ग्रेसभन्दा बाहेक अरू कसैको नेतृत्व बन्ने अवस्था छैन, रहँदैन बन्यो भने। वैकल्पिक सरकार बन्न सकेन, ओलीकै सरकारले निरन्तरता पायो वा अरू कसैको सरकार आयो भने तपाईँहरूको भूमिका के हुन्छ? त्यो बेलामा हामी त्यतिखेर चुनावमा जान्छ, त्यो चुनावलाई फेयर र फ्री गराउने कुराको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेसम्मको काम गर्ने तरिका, लोकतान्त्रिक संस्थाहरूलाई गरेको कब्जा, यी सबै कुराले गर्दाखेरि यो इलेक्सनलाई पनि फ्री र फेयर हुन दिनुहुन्न भन्ने कुराको हाम्रो आशंका छ। त्यो आशंकाका हाम्रा आधारहरू छन्। त्यसलाई असफल बनाउनका निम्ति, इलेक्सनलाई फ्री र फेयर बनाउनका निम्ति हाम्रो सम्पूर्ण ताकत बल लाग्छ। यदि देश चुनावमा जाने अवस्था बन्यो भने हामी संविधानले जे बाटो देखाएको छ त्यो बाटोभन्दा दायाँ बायाँ गर्ने कुरा हामी सोच्दा पनि सोच्दैनौँ, गर्नु। हजुर, महन्त ठाकुरको जुन विज्ञप्ति आइसकेपछि देउबा नै प्रधानमन्त्री हुनुहुन्छ अथवा प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्छ भने त आशा गर्ने ठाउँ रह्यो र? मैले अघि पनि भने उहाँको हामीले तपाईँले त्यही प्रश्न गर्नुभयो त मेरो प्रति प्रश्न उपेन्द्र यादवको विज्ञप्ति आइसके पछाडि भनेर प्रश्न गर्ने ठाउँ पनि पायो। उहाँको पार्टी के हो? एउटा पार्टी हो कि दुईवटा पार्टी हो? होइन, यो हिजोको यो हिजो एकछिन त उहाँ त्यो रमाइलो जस्तो लाग्यो होइन, तर अब के हो त्यो यो एउटा पार्टी संसदीय व्यवस्थाभित्र पनि एउटा पार्टीको त्यस्तो दुईवटा निर्णय हुन्छ र कि एउटा पार्टी होइन भन्नु पऱ्यो कि एउटा पार्टी हो भन्नु पऱ्यो। सायद उहाँले पनि आजभोलि टुङ्ग्याउनु होला। माधव नेपालजीहरूको के हो? उहाँहरू अब अहिले पनि नेकपा एमाले भित्रको सांसद हो कि होइन? यो सबै कुराहरू टुङ्गेला त 24 घन्टा 48 घन्टामा हामी त हेर्ने हो हेर्नुहोस् है। किन अब हाम्रो आफ्नो ठाउँमा नेपाली कङ्ग्रेसले चाहेर गर्न सक्ने कुराहरू सीमित छ हाम्रो सङ्ख्याको कारणले गर्दा। त्यस्तै सीमाभित्र बसेर आफ्नो गर्न सक्ने प्रयत्न। अहिलेको विकसित राजनीतिक घटनाक्रमको बारेमा यही हुन्छ भन्न सक्ने अवस्था देखिएन र अन्तिममा र पूर्व स्वास्थ्य मन्त्रीको हैसियतले तपाईँले खबरदारी पनि गर्नुभएको छ होला। पक्कै पनि हामीले पनि समाचार रिपोर्टिङमा हरेक दिन यति बेला नागरिकको स्वास्थ्य सेवाको बारेमा खबरदारी गरिरहेका छौँ, तैपनि नागरिक शास्ति भोगिरहेका छन्। तपाईँहरू अलिकति कमसेकम कोभिडलाई नियन्त्रण गर्ने प्रयासमा जुट्नुभयो भने अझ राम्रो हुनसक्छ होला। हेर्नुहोस्, म तपाईँसँग अहिले एकैछिन यस विषयको बारेमा कुराकानी गरेँ। योभन्दा बाहेक अहिले सम्पूर्ण आफ्नो बल बरकत आफ्नो क्षमताले भ्याएसम्म जति एउटा विधायिका हुँ, त्यस कारणले गर्दाखेरि सरकारको ध्यानाकर्षण गर्ने, प्रश्न गर्ने, सुझाव दिने, विकल्प सुझाउने त्यो काम गरिरहनु अर्को जनप्रतिनिधि हुँ। मैले आफ्नो ताकत बलले भ्याएसम्म अहिले रात दिन केही पनि नभनिकन गरिरहेको छु, गर्ने हो। मेरो प्रधानमन्त्रीजीलाई पनि मेरो उहाँलाई अनुरोध छ, दुई हात जोडेर बिन्ती गरेर अनुरोध गर्न चाहन्छु, अहिले पनि हाम्रो प्रयत्नबाट व्यवस्थापन ठिक ढङ्गले गर्यो भने हामीले सानो साथीहरूको ज्यान जोगाउन सक्ने अवस्था छ। यस्तै हामी गरिरह्यौँ भने यो ती साथीहरूको
मृत्यु स्वाभाविक मृत्यु मानिँदैन, म त्यसलाई हत्या भएको भन्छु। र यसको जिम्मेवारी कसले लिने भन्ने प्रश्नले तपाईँलाई हामी सबैलाई लखेट्छ। त्यसैले अहिले गर्न सकिने काम पनि हामी गरिरहेका छैनौँ। म अनुरोध गर्न चाहन्छु, गर्न सकिने आफ्नो नियन्त्रणमा भएको क्षमताभित्र भएको कामलाई टाइट गर्नु। हस् त, यहाँको समेत विचारको लागि धन्यवाद। र स्वास्थ्य सेवालाई जुन खालको एउटा प्रभावकारी सेवाको लागि यहाँहरूको बडो पहल हुनेछ, काङ्ग्रेसले पनि एक खालको प्रतिपक्षीको भूमिका निर्वाह गर्नेछ भन्ने आशा गरौँ। यहाँको समेत विचारको धन्यवाद। आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीले मुलुकको विकसित राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सक्नुभएको छैन। अब वैकल्पिक सरकार बन्न सक्छ कि सक्दैन, वा ओली सरकारकै निरन्तरता के रहन्छ भन्ने विषयमा अझै भन्न सकिने अवस्था छैन। यद्यपि मुलुक कोरोनाबाट निकै शास्ति भन्ने भोगिने रहेको छ। यिनै विषयमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गगन थापा अहिले हामीसँग जोडिनु भएको थियो। र आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।